है मैट्रिक्स भने के टाइप अफ मैट्रिक्स कसरी जोड्ने कसरी मल्टिप्लाई गर्ने ट्रान्सपोज भने के हो ट्रान्सपोजको प्रोपर्टी के हो इन्भर्स के हो यो पर्छ र पर्दैन यो आफै पढ्ने मैट्रिसेसहरु को कन्सेप्टहरु चाहिँ आफै पढ त्यसो भए के गरौँ भन्दाखेरि प्रब्लमहरुमा फोकस गरौँ है त अनि डिटर्मिनेन्टको पनि मैट्रिक्सको पनि प्रब्लमहरुमा फोकस गरौँ है त अनि छिटो पनि सिकिन्छ किनभने अब फर्म भन्ने बेला आइसक्यो हामीले धेरै टाइम लिएर मैट्रिक्स पढ्यौं भने अरु विषयको अरु च्याप्टर पढ्न पाइदैन किनभने पीएले त क्लास गरिराखेको हुन्छ तिमीहरुको जात दिने भन्दा अघिल्लो दिनसम्म आउँछु भने पनि पीएले त पढाइदिन्छ त्यही भएर चाहिँ अब धेरै भन्दा धेरै कोर्स कभर गर्नलाई सजिला कुराहरुको थियरीहरु आफैले पढ है त भेक्टर त अर्को सरले गरिहाल्नुहुन्छ त्यसो भए म प्रब्लमहरुको लिस्ट लिएर आउँछु ल त्यसो भए हामी म्याट्रिक्सबाट चट्ट केही टिपिकल प्रब्लम्सहरु गर्ने केही स्पेशल मेथड्सहरु छन् छोटो छिटो भने त्यो चाहिँ हेर्ने पेज नम्बर 197 अब यहाँ तिम्रो मैट्रिक्सको किताब पल्टायो भने हैन मैट्रिक्सलाई डिफाइन गरेको छ टाइप अफ द मैट्रिक्स भनेको छ अनि त्यहाँ सबै किताबमै छ पीए को किताबमा है सिमेट्रिक मैट्रिक्स भनेको छ त्यसका प्रोपर्टिजहरु छन् रमाइला रमाइला स्टार लाका कन्जुगेट हर्मिशियन इन्भोल्युटरीहरु कोर्समा छैन नपढ्ने स्टार लाका प्रब्लमहरु र थियरीहरु त्यस्तो हो बरु के गरौँ भने नि एउटा कुरा नोट गरिराख है note for a 2x2 square matrix A we always have A square minus trace of A times A plus determinant of A times I equal to 0 हुन्छ यो टिपिराख एउटा फर्मुला सुटुक्क त्यो एस्टेरिक लगाएको चाहिँ इन्डियन एम्बेसीलाई हो आईलाई हैन भनेको छ तर कुनै कुनै चाहिँ फेरि चाहिन्छ सकेसम्म त्यो लास्टमा प्रिपेयर गर न स्टार लागा छोड्देऊ त्यो किन भन्दा त्यहाँ इन्भोल्युटरी मैट्रिक्स हर्मिशियन मैट्रिक्स भनेको चाहिँ हाम्रो कोर्समा छैन तिनीहरु ल for a 2x2 matrix A we always have this A squared minus TR भनेको trace of A times A plus determinant of A times I equal to 0 ल त यो trace of A भने के हो रे trace भने के हो रे कुनै पनि स्क्वायर मैट्रिक्सको trace भनेको के हो थाहा छ छैन if A is a square matrix then its trace is
the sum of the diagonal elements. If A is a square matrix, then its trace is the sum of the diagonal elements. जस्तो A भनेको -5 छ भने then trace of A भनेको कति? एउटा मात्रै डायगोनल एलिमेन्ट छ त सम भ्याक्युसली -5 भइहाल्यो। मानौ A भनेको 1 0 -3 -2 छ भने then trace भनेको कति हो? -1 डायगोनल एलिमेन्टहरुको सम 1 र -2 को सम -1 भनेपछि in fact if A is the matrix Aij n by n भनेको डबल सबस्क्रिप्ट नोटेसनमा यो भनेको कस्तो म्याट्रिक्स हो थाहा छ नि A11 A12 etc up to A1n A21 A22 etc up to A2n गर्दै n वटा रो AN1 AN2 etc up to ANN छ भने यो डायगोनल लाइन त यी सबै डायगोनल एलिमेन्टहरुको सम त्यसपछि ट्रेस अफ A भनेको कति हो A11 plus A22 plus etc up to ANN त्यो भनेको summation AII where I runs from 1 to n भनेको ट्रेस अफ A भनेको सम अफ द डायगोनल एलिमेन्ट्स त्यो स्क्वायर म्याट्रिक्स का सबै डायगोनल एलिमेन्टहरुको समलाई हामी के भन्छौं ट्रेस भन्छौं यति सम्झिनु 2 by 2 स्क्वायर म्याट्रिक्स मा यो दिएको हुन्छ रे फर एक्जाम्पल if A is the matrix 3 minus 1 to 4 then we have A squared minus trace कति भयो 7A plus determinant कति भयो 12 plus 2 is 14 that equals to 14 times I equal to 0 I भनेको युनिट म्याट्रिक्स अफ साइज 2 by 2 हरेक 2 by 2 म्याट्रिक्स मा यस्तो हुन्छ नि तिमीले यो 10 क्लासमा if A is this then prove that भनेर यसरी दिएको थियो नि 5-7 वटा क्वेशन याद छ तिमीलाई if A is this matrix then prove that भनेर दिएको थियो नि तिमीलाई कसरी थाहा पायो होला ठ्याक्क 0 आउने देख गरी कसरी मिलायो होला भनेको थियो नि के पनि रहन्छ सिक्रेट त यो पो रहेछ हैन अब तिमी आफ्नो यो एक्जाम सकिसकेपछि एसई दिने भाइ बहिनीलाई है यता आइज भनेर बोल कतिको पढाछस् भनेर सोध पढाछु ल आइज यो प्रब्लम गर त भन इफ ए इज दिस भन यो प्रुफ गर्न देऊ इफ ए इज दिस भनेर अर्को 2 by 2 लियो यो प्रुफ गर्न देऊ उले सोध्छ दाइ दिदी कसरी ठ्याक्कै 0 आउँदै थाहा पाउनु भो भोकेर कण्ठ पारे तपाईले भने कहाँ कण्ठ पारे ट्रिक छ नि ट्रिक भन्ने कस्तो हो त नि भनेर सोध्यो भने तेरो बेला भाषा नै बुझ्नु हामीले त बल्ल थाहा पायौ भन्ने अथवा भन हैन तिम्रो खुसी त्यसो भए यो चाहिँ थाहा पाइराख्ने अब योसँग रिलेटेड के छ त if A is the matrix 3 minus 2 0 2 then A squared plus 6A equal to भनेर यहाँ केही अप्सनहरु दिएको छ अप्सनहरु पनि म्याट्रिक्सको इक्वेसन हुन्छ है अब तिमीले मानौ 10 क्लासको तरिकाले गरेको भए A बाट पहिला यो निकाल्ने A स्क्वायर निकाल्ने 6A निकाल्ने जोड्ने अनि त्यो गर्दा आउने म्याट्रिक्स A ले दिन्छ कि हेर्ने दिएन भने B ले दिन्छ कि हेर्ने दिएन भने C ले यसरी गर्दै जाने हुन्छ अब हामीले चाहिँ कसरी गर्ने भयो we have A squared minus trace कति 5A plus determinant कति 6I
that equals to 0 भयो। a स्क्वायर प्लस 6a लेख्ने किन लेखे त्यही चाहिएको छ त त्यही लेख्नु परेन त। अब यो ल्याउनलाई माइनस 11a भयो भने यही आयो अनि प्लस 6i आयो। therefore a स्क्वायर प्लस 6a भनेको कति रहेछ 11a प्लस 6i हो। तिम्रो अप्सनमा के छ 11a प्लस 6i 11a माइनस 6i माइनस 11a प्लस 6i भने यसरी अप्सन दिया हुन्छ हैन। यो तरिकाले चाहिँ हामीले सजिलै गर्न सकिन्छ। यो भयो म यसलाई मेटेँ है त। a इन्भर्स इक्वल टु भनेर यहाँ के दिएको छ माइनस 11a उता जाँदा प्लस अनि प्लस 6i माइनस यही थियो हाम्रो आन्सर 11a माइनस 6i थियो। यस तिमीले भनेको ठिक नारायण किन भन्दा 6a उता जाँदा माइनस हैन 6 अलिअलि डोप देखिया छ हैन। माइनस 11a प्लस 6i माइनस 11a उता जाँदा 11a प्लस 6i उता जाँदा माइनस 6i। गुड। अब हेर त यहाँ जस्तो तिमीले के देखाएको थियौ 2/2 मा सजिलो छ के यहाँ चाहिँ अब a इन्भर्स इक्वल टु भनेर केही दिएको छ यहाँ चारवटा अप्सन सब त्यो पनि केमा छ म्याट्रिक्स हैन कि म्याट्रिक्स एकै फर्ममा छ के एकै फर्ममा छ भने तिमीले के गर्ने झटपट अघि थाहा भएको लेख्ने a स्क्वायर माइनस ट्रेस 5a प्लस डिटर्मिनेन्ट प्लस 6i इक्वल टु 0 भयो। के आयो a टाइम्स a माइनस 5i इक्वल टु माइनस 6i भयो। त्यसो भए a टाइम्स माइनस a प्लस 5i बाई 6 that equals to i आयो। त्यहाँ भने कहाँ बाबु नारायण त्यहाँ भने कहाँ नारायण ए कमन आयो a स्क्वायरबाट a कमन आयो a रह्यो 5a बाट a कमन आएपछि 5i भएन x स्क्वायर्ड प्लस x बारमा x कमन आयो दुईटा x मा एउटा x रख्यो अनि यहाँ एउटा x गयो भने चाहिँ खाली राख्छौ ड्यास गर्छौ कति गर्छौ मल्टिप्लिकेटिभ आइडेन्टिटी 1 राख्छौ ताकि x टाइम्स x x स्क्वायर भयो x टाइम्स 1x भयो। यहाँ पनि a टाइम्स a स्क्वायर भयो अनि माइनस 5 a टाइम्स i a भयो अनि कुनै 2/2 मा यति मात्रै गर्यो भने 2/2 म्याट्रिक्सबाट 5 घट्छ म्याट्रिक्सबाट स्केलर घट्छ कहीं a स्क्वायर माइनस 5a को पावर 1 प्लस 6a को पावर 0 इक्वल टु 1i भने हो। अब यहाँ अप्सनहरु तिम्रो के हुन्थ्यो भने नि माइनस a माइनस 5i बाई 6 हो यसरी दिया हुन्थ्यो के अप्सन a प्लस 5i बाई 6 यसरी दिया रहेछ भने c हैन माइनस a प्लस 5i बाई 6 अनि d माइनस a प्लस 5i बाई 6 यसरी दिया रहेछ भने अब हेर त पहिला a इन्भर्स निकालेर यो हो कि भनेर हेरेर यो हो कति टाइम लाग्थ्यो नि चट्ट यो लगाइदिएपछि आइहाल्दो रहेछ नि त आन्सर। त्यही भएर कुन बेलामा के गर्ने भन्ने खाले चाहिँ अलिकति राम्रोसँग याद गर्न पर्यो भनेको मैले। थ्री बाई थ्रीलाई हामीलाई दिन्न छ न त अर्को त्यो मिनिमल पोलिनोमियलहरू पढ्न पर्छ त्यो हाम्रो कोर्समा छैन
यो चाहिँ जस्ट 2x2 मा सोधिराख्ने भएर मैले बताइदिएको मात्रै हो तिमीहरूलाई। अब एउटा क्वेशन अलिकति ध्यान दिने है। The element of second row and third column in the inverse of one to one, 2 1 0 minus 1 0 1 is भन्यो A minus 2, B minus 1, C 1 and D 2. A मा B ले मल्टिप्लाई गर्दा या B मा A ले मल्टिप्लाई गर्दा I आयो भने अनि B भनेको A इन्भर्स हो भने हैन, सम्झ त? A टाइम्स A इन्भर्स गर्दा I आउँछ हैन र? A मा L ले मल्टिप्लाई गर्दा I आउँछ भनेको यो नै के रहेछ? A को इन्भर्स हैन र बाबु नारायण? बुझ्यो नारायण? लौ अघि त्यत्रो ट्रेस र बुझाए अनि फर्मुला यो फर्मुला लगाए। ट्रेस भनेको यो दुईटा जोड्ने भने हैन, ट्रेस भनेको यो दुईटा जोड्ने। त्यसो भए a स्क्वायर माइनस ट्रेस भनेको 5। डिटरमिनेन्ट कति हो? 6 माइनस 0 6 भएन? यो फर्मुला लगाएको होइन, यो फर्मुला। अब फेरि मैट्रिक्स पुरै प्रोपर्टी देखि सबै कुरा पढ्दै आयो भने त 500 पिरियड लाग्छ। अनि मैट्रिक्स पढ्छौँ हामी, अरु छुट्छ नि त, तिम्रो फिजिक्स बाँकी होला, केमिस्ट्री बाँकी होला, कोर्स हैन थुप्रै। त्यो हो। अब मैले यो एउटा थियरी बताइदिएँ। अब यो प्रब्लममा अर्को थियरी बताउँला। सम्झ त? A भन्ने मैट्रिक्स छ एउटा, मानौ 3/3, A11, A12, A13, A21, A22, A23। फर्स्ट सबस्क्रिप्टले कुन रोमा पर्छ बताउँछ, सेकेन्डले कुन कलममा पर्छ त्यो बताउँछ। A31, A32, A33। यसको इन्भर्स निकाल्ने तरिका सम्झ्या छौ? म सम्झाउँछु। सबभन्दा पहिला डिटरमिनेन्ट अफ A निकाल्ने, नन जिरो आउनु पर्छ। डिटरमिनेन्ट अफ A निकाल्ने नन जिरो आउनु पर्छ। जिरो आयो भने मिल्दैन। त्यसपछि यहाँ हामीले के गरौँ? नन जिरो छ कि छैन हेरौँ डिटरमिनेन्ट अफ A। पहिलो रोको रेस्पेक्टमा एक्सपान्ड गरौँ है त। 1 टाइम्स 1 को कोफ्याक्टर, 1 टाइम्स 1 को कोफ्याक्टर गर्दा 1 पर्ने कलम र रो फाल्यो। 1 minus 0 is 1 माइनस फर्मुला को माइनस 2 टाइम्स 2 को कोफ्याक्टर कति आयो? को माइनर अब 2 minus 0 is 2 प्लस 1 टाइम्स 1 को कोफ्याक्टर यो र यो काटियो। 0 minus minus 1 is 1 गर्दा कति आयो? -2 आयो, which is not equal to 0। त्यही भएर A इन्भर्स एक्जिस्ट गर्छ। थाहा भयो? अब इन्भर्स कसरी निकाल्थ्यौ? यो A को पहिला के गर्थ्यौ तिमी? मैट्रिक्स अफ कोफ्याक्टर्स निकाल्थ्यौ। सम्झ्या छौ? A11 को कोफ्याक्टर भनेको A11 पर्ने रो र कलम फाल्ने, यो मैट्रिक्स, यो 2/2 मैट्रिक्स को डिटरमिनेन्ट यो माइनस यो गर्दा आउने चीजलाई कोफ्याक्टर भन्थ्यौ, जुन A11 भयो।
स्मल a11 को कोफ्याक्टर क्यापिटल A11 भन्थ्यौं। त्यस्तै यसको कोफ्याक्टर A12 भन्थ्यौं, यसको A13 भन्थ्यौं, यसको A21, यसको A22, यसको A23 भन्थ्यौं, यसको A31, यसको A32, यसको A33 भन्थ्यौं। अनि त्यसपछि यो म्याट्रिक्सको ट्रान्सपोज लिन्थ्यौं। यो मैट्रिक्स अफ कोफैक्टर्स को ट्रांसपोज लिन्थ्यौं। के आउँथ्यो? यो फर्स्ट रोलाई फर्स्ट कलम बनाइदिन्थ्यौं A11, A12, सेकेन्ड रोलाई सेकेन्ड कलम बनाइदिन्थ्यौं A21, A22 and A23, थर्ड रोलाई थर्ड कलम बनाइदिन्थ्यौं A31, A32 and A33. अनि ओहलौजा मैले क्वेशनै मेटेछु यो अटेन भनेर फेरि दुःख पाएँ मैले। तिमीसँग त छ है, म झटपट लेखिहाल्छु फेरि। द एलिमेन्ट अफ सेकेन्ड रो एन्ड थर्ड कलम in the inverse of A 1 2 3 2 1 0 minus 1 0 1 is A minus 2 B minus 1 C 1 and D 2. हामीले पहिला के निकालेको रे अघि डिटर्मिनेन्ट अफ कति आएको -2 हो। मैले बिर्सेँ -2 हो कि हैन हेर त। यो म्याट्रिक्स अफ कोफ्याक्टर्स हो। अनि त्यसको ट्रान्सपोज गर्दा यसलाई के भन्छौं हामी? एडजोइन्ट अफ ए भन्छौं। अब ए इन्भर्स भनेको के हुन्छ? 1 बाइ डिटर्मिनेन्ट अफ ए टाइम्स एडजोइन्ट अफ ए हुन्छ हैन त। भनेपछि यो म्याट्रिक्सलाई 1 बाइ डिटर्मिनेन्ट अफ ए ले डिभाइड गर्यो भने के बन्छ? ए इन्भर्स बन्छ। अब यहाँ सोध त, इन्भर्स को सेकेन्ड रो र थर्ड कलममा कुन एलिमेन्ट हुन्छ भने के? सेकेन्ड रो र थर्ड कलम भनेको यहाँनिर कुन एलिमेन्ट हुन्छ भनेको यही हैन त? A32 बाइ डिटर्मिनेन्ट अफ ए हैन त? त्यसो भए second third element of A inverse भनेको के हो? A32 by determinant of A, capital A32 by determinant of A हुँदो रहेछ। यो A32 भनेको के हो? यो A32 को कोफ्याक्टर हैन त? इट्स कोफ्याक्टर। भनेपछि जहिले पनि याद गर, इन्भर्स म्याट्रिक्स को सेकेन्ड रो थर्ड कलम को एलिमेन्ट कुन हो भन्यो भने गिवन म्याट्रिक्स को थर्ड रो सेकेन्ड कलम को कोफ्याक्टर लाई डिटर्मिनेन्टले डिभाइड गर्ने रहेछ। मैले भनेको फेरि हेर त, सेकेन्ड रो थर्ड कलम इन्भर्स को सेकेन्ड रो थर्ड कलम को एलिमेन्ट भनेको गिवन मैट्रिक्स को थर्ड रो सेकेन्ड कलम को कोफ्याक्टरलाई डिटर्मिनेन्ट अफ ए ले डिभाइड गर्ने रहेछ। ल अब भन त, यो एलिमेन्ट को कोफ्याक्टर गर्दा हामी के गर्थ्यौं? प्लस माइनस हो यहाँ पनि हैन। यो एलिमेन्ट भनेपछि के चाहियो हामीलाई? यो एलिमेन्ट को कोफ्याक्टर A32 भनेको यो 0 को हैन, यो 0 को कोफ्याक्टर रहेछ। प्लस माइनस माइनस यो 0 को फ्याक्टर 0 पढ्ने रो र कलम फाल्देऊ 1 3 2 0 by determinant of A is -2.
A32 भनेको यो एलिमेन्टको कोफ्याक्टर, इन्भर्सको यहाँ कुन एलिमेन्ट हुन्छ भने यो कुन सेकेन्ड रो थर्ड कलम भनेको यहाँ इन्भर्समा कुन एलिमेन्ट हुन्छ भने थर्ड रो सेकेन्ड कलमको कोफ्याक्टरलाई डिटर्मिनेन्टले डिभाइड गर्ने रहेछ, डिटर्मिनेन्टले डिभाइड गर्ने रहेछ। नाउ दिस अब तिमीले यी कुराहरू चाहिँ सम्झिने मात्र, लेख्ने होइन। जस्ट अब यस्ता क्वेसन आयो भने सेकेन्ड रो थर्ड इन्भर्सको सेकेन्ड रो थर्ड कलममा कुन एलिमेन्ट पर्छ भने गिवन म्याट्रिक्सको थर्ड रो सेकेन्ड कलमको कोफ्याक्टर लाई डिटर्मिनेन्टले डिभाइड गर्ने भनेर रहेछ। अब यो कति आयो 0 0 के भयो -6। यो पर्ने रो र कलम, रो र कलम 1 3 2 0 1 3 2 0 भनेपछि 0 -6 0 -6 ल के आयो यस्तो 3 मा 1 हुन्छ रे, 3 मा 1। मैले क्वेसन गल्ती सारे अहिले हेरौँ है, म यो आँखा यस्तै हो, बोर्डमा देख्छु त्यसपछि किताबमा 1 2 1 रहेछ नि त, यहाँ 1 रहेछ भनेपछि यहाँ 1 भयो। 0 -2 भन्छ, यहाँ -2 भयो। 0 -2 -2 +2 बाई डिटर्मिनेन्ट भनेको -1। यस यस यस। If A is the matrix 1 2 0 1, then A to the power n equals to A 1 to n 0 1, B 2 n 0 1, C 2n 1 0 -1, and D n to n 0 n. जीरो टाइम्स जीरो को फ्याक्टर बाबु नारायण तिमीलाई धेरै कुरा बिर्स्या रहेछ। डिटर्मिनेन्ट सम्झेछ के, डिटर्मिनेन्टको फर्मुलामा पो 0 टाइम्स 0 को फ्याक्टर भन्ने त को फ्याक्टरमा त कहाँ मल्टिप्लाई गरिन्छ र डिटर्मिनेन्ट निकाल्दाखेरि पो मल्टिप्लाई गर्ने। यो क्वेसनलाई हेर्यौ, क्वेसन मैले म्याट्रिक्स डिटर्मिनेन्टमा के पनि गाह्रो छैन के, नपढाए पनि हुने हो। यहाँ पिएमा सिद्धो भन्दै हुने हो त्यतिकै, तर यसो 1-2 दिन टाइम पास गरौँ भनेर चाहिँ पढ्न लागेको मात्रै हो। थाहा छैन मलाई पनि, मैले क्वेसन मात्रै हेरेको छु, मलाई पनि थाहा छैन आन्सर। ध्यान दिएर सुन है, a to the power n भनेको छ। a to the power n भनेपछि खासमा यसलाई a to the power n डिराइभ गर्न पर्या भए, फर्मुला बनाउनु पर्या भए फलामको चिउरा हुन्थ्यो। अथवा इफ a is this prove that a to the power n equal to this भनेर भन्यो भने a निकाल्थ्यौं, a to the power 1 निकाल्थ्यौं, a to the power 2 निकाल्थ्यौं, मिलिरहेछ। अनि a to the power n मा 2 छ भनेर a to the power n + 1 मा पनि 2 देखाउँथ्यौं। ल अफ इन्डक्सन के, म्याथमेटिकल इन्डक्सन लगाएर बल्ल प्रुभ गर्थ्यौं। तर अब मल्टिपल चोइस क्वेसनमा एकदम सजिलो हुन्छ यस्ता कुराहरू। के गर्ने भन्दाखेरि हामीलाई के थाहा छ, a to the power 1 भनेको a हैन। त्यसो भए
यो एबीसीडी चारवटा अप्सनहरू मध्येमा जहाँ n को भ्यालु 1 राख्दा ए दिन्छ त्यो एन्सर हो। यहाँ n को भ्यालु 1 राख्दा के दिन्छ 1 2 0 1 दिएछ ए भनेपछि ए हुन सक्ने सम्भावना रह्यो। अब यहाँ राख्दियो n को भ्यालु 1 2 1 0 1 होइन बी होइन। सीमा राख्दियो n को भ्यालु 1 2 1 0 -1 लौजा होइन किनभने ए टु द पावर 1 इक्वल टु ए कसले दियो यहाँ राख्दियो 1 2 0 1 दियो। एउटाले मात्रै दिए भए हाम्रो काम बनिसकेको थियो हैन त तर दुईटाले दियो। ए टु द पावर 1 इक्वल टु ए इज गिवन बाय द अप्सन ए एन्ड द अप्सन डी। यो कुरा देख्यौ तिमीले a to the power 1 equal to a is given by a or d। अब n को भ्यालु 2 राख्दाखेरि n को भ्यालु 2 राख्दाखेरि 2 4 0 2 भन्ने म्याट्रिक्स यो म्याट्रिक्स दुई पटक मल्टिप्लाई गर्दा आउँछ कि आउँदैन भनेर मान्छेहरू टेस्ट गर्नतिर लाग्छन्। लेट देम डु दैट। तर हामी चाहिँ सुटुक्क अरूलाई के पनि नभनिकन हामी के गर्छौं भन्दा ए टु द पावर 0 भनेको त आयो हो नि त आइडेन्टिटी म्याट्रिक्स। त्यसपछि n को भ्यालु 0 राख्दा आइडेन्टिटी म्याट्रिक्स अब बी र सी त हाम्रो डिस्कार्डेड ए र डी मध्ये कसले दिन्छ इज गिवन बाई चेक गर त ए टु द पावर 0 इक्वल्स टु आई इज गिवन बाई ए ओन्ली। त्यही त नि अरू चाहिँ ए स्क्वायर चेक गर्नतिर लाग्छन् अनि हामी चाहिँ सुटुक्क ए टु द पावर 0 आई आउँछ कि आउँदैन भनेर चेक गर्नतिर लाग्छन्। हामीले उनीहरू गरिरहेको हुन्छौँ हामीले भ्याएर अर्को क्वेसनमा गइसकेका हुन्छौँ। त्यही हो तयारी गर्ने भने। भूमितले कस्तो राम्रो कुरा सोध्यो। सुरुमै ए टु द पावर 0 गरेको भए हुन्थेन र सर भन्यो। हुन्थ्यो नि एकदम हुन्थ्यो तर के गरियो 1 गरिहालिएछ त। अब उपरान्त के गर बल्ल गर के ए टु द पावर 0 ले अझ फास्ट दिँदो रहेछ भने बल्ल थाहा भयो नि त हामीलाई त्यो हो। अब तिमीले गर त्यस्तो। डिटरमिनेन्ट अफ द म्याट्रिक्स के ए कति हुन्छ? डिटरमिनेन्ट अफ द म्याट्रिक्स के ए कति हुन्छ? हेर है एउटा म्याट्रिक्सलाई कुनै स्केलरले मल्टिप्लाई गर्ने भनेको सबैलाई त्यसले मल्टिप्लाई गर्ने हो। एउटा डिटरमिनेन्टलाई कुनै स्केलरले मल्टिप्लाई गर्ने भनेको कुनै एउटालाई मात्रै मल्टिप्लाई गर्ने हो। k to the power n times determinant of a हुन्छ। if a is of order n by n। ए भन्ने म्याट्रिक्सको साइज त्यो छ भने यो आउँछ अरे भन्नुको अर्थ जस्तो if a and b are both 3 by 3 matrices with determinant of a equals to -5 and determinant of b equal to 6 then determinant of 2ab equals to कति हुन्छ होला?
If A and B are both 3 by 3 matrices with determinant of A minus 5, so under determinant of B, right? Determinant of B is 6, then determinant of 2AB कति होला? Very good, Kushal. Yes. यो भनेको कति? Determinant of 2 to the power 3 times determinant of AB हुन्छ. किन भन्दा A को size 3 by 3 छ. And this is 8 times determinant of AB. Determinant of the product equal to product of their determinants हुन्छ. As very important property of determinant, determinant of the product equals to product of their determinants हुन्छ. So it is 8 times minus 5 times 6. 5 ले मल्टिप्लाई गर्ने भनेको 10 ले मल्टिप्लाई गरेर आधा गर्ने हो 40 छक्का 240. Yes, minus 240. If A is the matrix this, then determinant of A inverse कति हो भन्यो भने ध्यान दिएर सुन है. A दाछ भने A inverse त निकाल्न सक्छ. पहिला matrix of cofactor निकाल्न अनि ट्रान्सपोज गरेर एडजोइन्ट आउँछ अनि डिटर्मिनेन्टले डिभाइड गर्दै डिटर्मिनेन्ट पनि निकाल्न आउँछ. तर एउटा कुरा नि तिमीलाई तिमीलाई के थाहा छ A times A inverse भनेको जहिले पनि I आउँछ हैन. A र A inverse मल्टिप्लाई गर्दा I आउँछ. That implies determinant of A times A inverse equals to determinant of I आउँछ. Determinant of the product equal to product of their determinants. Determinant of I कति हुन्छ 1 हुन्छ. जहिले पनि के नोट गर determinant of a triangular भनेपछि त्यसपछि diagonal त्यसपछि scalar त्यसपछि युनिट सबै. किनभने यी सबै के हुन् ट्रायंगुलर मैट्रिक्स को फर्दर स्पेशलाइजेसन. ट्रायंगुलर मैट्रिक्स इज द प्रोडक्ट अफ द डायगोनल एलिमेंट्स. Determinant of the triangular, diagonal, scalar, unit सबै मैट्रिक्सहरुको के हो त product of the diagonal element. कहिले तिमीलाई 3 0 0 5 minus 2 0 0 7 9 minus 4 ल यो मैट्रिक्सको डिटर्मिनेन्ट कति हो भने अब तिमीहरु दुःख नगर्ने नि. हेर त डायगोनल भन्दा माथि सबै 0 छ भनेपछि यो लोअर ट्रायंगुलर रहेछ हैन त. त्यसमा के हो 3 times minus 2 times minus 4 नै आन्सर हो. 4 दुनी 8 या 24 नै आन्सर. त्यही भएर डायगोनलमा त सबै 0 हुन्छ 1 1 1 हुन्छ प्रोडक्ट 1 आउँछ. अब यसले के इम्प्लाई गर्छ त डिटर्मिनेन्ट अफ A इन्भर्स इक्वल्स टु 1 by डिटर्मिनेन्ट अफ A भन्छ. मैले तिमीलाई यो प्रब्लममा आयो भने यदि धेरै काम गर भन्न खोजे हैन. मैले तिमीलाई यो फर्मुला सम्झ भन्न खोजे हो. कसरी आयो छ मतलब छैन.
बोठाइ गर्नुपर्छ क्या ए भन्ने म्याट्रिक्स गएको छ भने डिटर्मिनेन्ट अफ ए इन्भर्स कति गाह्रो सोधे आउला ए इन्भर्स निकालेर डिटर्मिनेन्ट निकाल्न लागेको भनेर चित्त नदुखाउने गाह्रो सोधे होइन तिमीलाई त सजिलो सोधे आयो किन भन्दा डिटर्मिनेन्ट अफ ए इन्भर्स भनेको 1 भाइ डिटर्मिनेन्ट अफ ए हुन्छ डिटर्मिनेन्ट अफ ए कति 12 माइनस 2 14 त्यसको कति रहेछ त एन्सर 1 भाइ 14 किनभने यो फर्मुला थाहा छ हामीलाई स्क्वायर मैट्रिक्स है भनौं न एउटा नोट टिप्यौं हामीले एउटा नोट जस्तो a square matrix A is said to be orthogonal if A times A transpose equals to A transpose times A equals to I that is यो भनेकै इन्भर्स खोज्न अंक भौतारी नै परेन ट्रान्सपोजले नै इन्भर्सको काम गर्यो भने कुनै पनि रियल स्क्वायर म्याट्रिक्समा बाबु डिटर्मिनेन्ट हुनलाई के हुनुपर्छ स्क्वायर मैट्रिक्स हुनुपर्छ रो मैट्रिक्स कलम मैट्रिक्स को हुँदैन रेक्ट्याङ्गुलर मैट्रिक्स को हुँदैन अब तिमीले नारायणले के गर्नु पर्यो आज भने आज लेखेको त्यति धेरै बुझिया छैन भने अब नेक्स्ट क्लासको लागि आज दिनभरि डिटर्मिनेन्ट मैट्रिक्स र डिटर्मिनेन्टको थियरीहरु प्रब्लम गर्नु पर्दैन थियरीहरु त्यहाँ किताबमा सबै बुझेर टक्क बनाएर राख्ने Can symmetric matrix be orthogonal भनेर सोध्यो not necessary आवश्यक छैन सिमेट्रिक मैट्रिक्स भनेको त ए ट्रान्सपोज गर्दा ए आउनुपर्छ यस हुनुपर्छ यस सिमेट्रिक मैट्रिक्स क्यान बी orthogonal किनभने सिमेट्रिक मैट्रिक्समा त ए टाइम्स ए हुन्छ तर यो दुईटा इक्वल हुन्छ भनेपछि के भयो नर्मल मैट्रिक्स हुँदो रहेछ तर आई नै आउँछ भन्ने त छैन नि कुनै पनि मैट्रिक्स र त्यसको ट्रान्सपोज मल्टिप्लाई गर्दा आई आयो भने के बन्छ orthogonal बन्छ अनि सिमेट्रिक मैट्रिक्स रहेछ भने ए टाइम्स ए गर्दा त ए स्क्वायर बन्छ ए स्क्वायर गर्दा आई नै आउँछ भन्ने छ र छैन यो सिमेट्रिकले के गर्छ यति चाहिँ पालना गर्छ तर यो पछाडी आई चाहिँ आउँदैन त्यही भएर नट नेसेसरी आवश्यक छैन बाबु भूपेन्द्र कि कसले सोधेको यो विशाल है जरुरी छैन अब एक्जाम्पल दिनु पर्यो भने फर एक्जाम्पल द रोटेशन मैट्रिक्स the rotation matrix A theta. For example, the rotation matrix A theta भनेको cos theta minus sin theta and cos theta. यो